नमस्कार। कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 7 अन्तर्गत दैनिक जीवनमा शक्ति पाठको शक्तिको रूपान्तरण भन्ने पाठ लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा शक्ति भनेको के हो, शक्ति विभिन्न स्वरूपका हुन्छन् र त्यस अन्तर्गत पनि विशेष गरेर यान्त्रिक शक्ति अन्तर्गत स्थिति शक्ति र गति शक्तिको बारेमा विस्तृत चर्चा गरेका थियौं। आज हामी त्यही यान्त्रिक शक्ति र स्थिति शक्तिको केही चर्चा गर्दै विभिन्न प्रकारका शक्तिहरूलाई कसरी अर्को प्रकारको शक्तिमा रूपान्तरण गर्न सकिन्छ भनेर शक्तिको रूपान्तरणको बारेमा चर्चा गर्नेछौं। शक्ति संरक्षणको सिद्धान्तको बारेमा चर्चा गर्छौं। त्यससँग सम्बन्धित केही छोटा क्रियाकलापहरू पनि गर्छौं र शक्ति रूपान्तरणलाई चार्ट मार्फत प्रस्तुत गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, अब ल त्यसो भए मलाई भन्नुस् त, शक्ति भनेको के हो? हो, कुनै पनि कार्य गर्नको लागि त्यसलाई शक्ति चाहिन्छ र कार्य गर्न सक्ने क्षमता, कार्य गर्नको लागि बल प्रदान गर्ने क्षमता जुन छ त्यसलाई शक्ति भनिन्छ र शक्तिलाई एसआई एकाइमा, जुल एकाइमा नापिन्छ। अब शक्ति विभिन्न प्रकारका हुन्छन्। जस्तै तपाईलाई मैले विभिन्न वस्तुहरू देखाएको थिएँ र आज पनि केही वस्तुहरू देखाएर कुन शक्ति हो पहिला सोध्छु है त। यो के होला? सलाई हो। यसमा कुन शक्ति हुन्छ, यसमा रहेको सलाईको मसलामा कुन शक्ति हुन्छ भनेको थिएँ तपाईहरुलाई मैले। स्याबास, रासायनिक शक्ति हुन्छ भनेको थिएँ है। अनि तपाईहरुले यो पनि हेर्नु भएको थियो, यसमा कुन शक्ति हुन्छ? यो के हो? चुम्बक। चुम्बकमा चुम्बकीय शक्ति हुन्छ र त यसरी चुम्बकीय वस्तुलाई आकर्षण गर्छ भनेर चर्चा गरिएको थियो। अनि यो ब्याट्री, यसमा कुन शक्ति हुन्छ? विद्युत शक्ति। अनि अस्ति हामीले तन्काइएको, यो भन्दा अघिल्लो कक्षामा हामीले तन्काइएको रबर र तन्काइएको स्प्रिङको बारेमा नि चर्चा गरेको थियौं। हेर्नुस् त, यो तन्काइएको स्प्रिङ यो खुम्च्याउँदा र तन्काउँदा यसमा कुन शक्ति हुन्छ भन्नेको थियो? स्थिति शक्ति है। अब त्यस्तै मेरो हातमा एउटा घन छ, ह्यामर। यसले कुनै वस्तुलाई हिर्काउन ठीक पार्दा यसमा कुन शक्ति हुन्छ होला? यसमा शक्ति सञ्चित भएको छ, यसमा पनि शक्ति सञ्चित हुन्छ। तर हेर्नुस् त, मेरो हातमा अर्को इटा पनि छ नि। अनि यो मैले यसलाई हान्न तयार भएर यसमा हानी भने त यो मेरो सञ्चित शक्ति यतातिर रूपान्तरण भएन र? त्यसलाई के भनिन्छ होला? हामीले यान्त्रिक शक्ति अन्तर्गत पनि स्थिति शक्ति र गति शक्तिको बारेमा चर्चा गरेका थियौं। त्यसलाई गति शक्ति भनिन्छ। अनि यो हेर्नुस् त, तन्काइएको रबरमा कुन शक्ति हुन्छ? स्याबास, यसमा पनि स्थिति शक्ति हुन्छ। तर यही तन्काइएको रबरबाट मैले एउटा गोटी पनि छ मेरो हातमा, यो गोटीलाई तन्काएर छोड्दिएँ, गोटी त चालमा गयो त। यो चाहिँ कुन शक्ति होला? गति शक्ति हो। यस्ता शक्तिका स्वरूपहरूको बारेमा हामीले चर्चा गर्यौं। अब सबै प्रकारको कार्यहरू एउटै प्रकारको शक्तिले गर्न सकिएला त?
उदाहरणको लागि मेरो हातमा भएको ब्याट्रीमा विद्युत शक्ति छ। अब यो विद्युत शक्तिले हामी कुनै वस्तुमा ताप उत्पन्न गर्छौँ, यसैबाट हामी बत्ती पनि बाल्न सक्छौँ, अनि माइक्रोफोनहरूमा हालेर आवाज पनि निकाल्न सक्छौँ, टेलिभिजनको रिमोटहरूमा प्रयोग गर्छौँ, रेडियोमा प्रयोग गर्छौँ। हो, यही एउटा शक्तिलाई अर्को शक्तिमा कसरी प्रयोग गर्ने भन्ने शक्तिको रूपान्तरणको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। यता हेर्नुहोस् त, अब यो तलका प्रश्नहरू विचार गरौँ है त। घरको छतमा राखेको ट्याङ्कीको पानीमा कुन शक्ति हुन्छ होला? ल, हामीले जम्मा गरेको पोखरीको पानी अनि ट्याङ्कीमा राखिएको पानीको बारेमा चर्चा गरेका थियौँ। कुन शक्ति हुन्छ होला विचार गर्नुहोस् त। अनि त्यही पानी बगिरहेको खोलामा चाहिँ कुन शक्ति हुन्छ होला? बगिरहेको खोलाको पानीमा विद्युतबाट ब्याट्री भयो, विद्युतको लाइन भयो, यस्तोबाट हामीले बत्ती बाल्छौँ। कसरी प्रकाश शक्ति प्राप्त भएको होला? अनि हिटर त पक्कै बाल्नु भएको छ, त्यो हिटरबाट कसरी ताप शक्ति उत्पन्न भएको होला? त्यसमा त हामीले आगो फुकेका छैनौँ हिटरमा त। यति प्रश्न सोधिरहँदा तपाईले पक्कै पनि विचार गर्नुभयो होला। जम्मा गरेको पानीमा स्थिति शक्ति हुन्छ, बगिरहेको खोलाको पानीमा गति शक्ति हुन्छ, अनि विद्युत शक्तिबाट प्रकाश पनि प्राप्त गर्न सकिने रहेछ, अनि हिटरबाट ताप शक्ति प्राप्त गर्न सकिने रहेछ। अब यति प्रश्नहरूको बारेमा विचार गरिसकेपछि हामी केही चित्रहरू हेरौँ है त। ल, तलका चित्रहरू अवलोकन गरौँ। यो पहिलो चित्र हेर्नुहोस् त, यो ब्याट्री, त्यसपछि यो टर्च लाइट र यो बल्ब। तपाईले ब्याट्री, टर्च लाइट र बल्ब जोडेर अँध्यारोमा उज्यालोको लागि बालेको त देख्नु नै भएको छ। अनि यो दोस्रो चित्र चाहिँ के होला? देख्नु भएको होला, घरको छतहरुमा पनि राखिएको हुन्छ, बाटोहरुमा पनि बत्ती बाल्नको निम्ति यसरी यो सोलर प्रयोग गरिएको हुन्छ है, यो सोलर हो। अनि यो चित्र हेर्नुस् त, माइक्रोफोन, माइक, सभा जुलुसहरु गर्दा, तपाईको विद्यालयहरुमा कहीं कार्यक्रम गर्दा माइकमा बोलेको त थाहा पाउनु भएको होला। यसले कुन शक्ति उत्पन्न गर्छ होला? ध्वनि शक्ति उत्पन्न गर्छ है, आवाज ठुलो बनाउने ध्वनि शक्ति हैन हो। अनि के यो ध्वनि शक्ति त्यतिकै हामी बोल्दैमा हुन्छ र? यो माइकमा के प्रयोग गरिन्छ? कि बत्तीको लाइन जोडिएको हुन्छ, बिजुलीको लाइन, कि त त्यसमा ब्याट्री प्रयोग गरिएको हुन्छ। अनि यो चित्र हेर्नुस् न, के को हो? आइरन, कपडा आइरन नि गर्नु भएको होला। कपडा आइरन गर्दा के उत्पन्न हुन्छ? स्याबा, ताप। ताप शक्तिकै कारणले गर्दा हामी कपडामा आइरन लगाउँछौं। अनि यसमा ताप चाहिँ कसरी उत्पन्न हुन्छ त? हो, हामीले यसलाई विद्युतमा जोड्छौं। भनेपछि यो आइरनले त विद्युत शक्तिलाई केमा परिवर्तन गर्ने रहेछ? ताप शक्तिमा परिवर्तन गर्ने रहेछ। जस्तै पहिलो चित्रमा हेर्नुस् त, ब्याट्रीमा त विद्युत शक्ति थियो, त्यसलाई लाइट, टर्च लाइट र त्यसमा प्रयोग गर्ने बल्बको सहायताले हामीले उज्यालो पार्छौं। अनि यो सोलर कसरी चल्छ होला? के पानी परेको अनि अँधेरो समय यस्तो टाइममा यो सोलरले काम गर्ला? अगाडि नै सूर्यको प्रकाश पाए काम गर्छ, नत्र गर्दैन। भनेपछि यसले त सौर्य शक्ति, सोलरलाई विद्युत शक्तिमा परिवर्तन गर्दो रहेछ। किनभने घाम लागेको बेला अब सोलरले शक्ति सञ्चय गर्छ र अनि त्यही शक्ति हामीले विद्युत शक्तिमा परिवर्तित गर्छौं। अनि यो त
थाहा छ तपाईलाई? हेर्नुहोस् त, सलाई कोरेर ताप निकालेको छ, सलाई बालिरहेको छ। अनि यो चित्र के को होला नि? यो हावाबाट चल्ने पंखाहरू अनि बेस गरी हावा चल्ने ठाउँमा, उदाहरणको लागि नेपालको मनाङ मुस्ताङतिर एकदम जोडले बगेको हावाबाट पंखा टर्बाइन पनि भनिन्छ, त्यो घुमाइन्छ र त्यसबाट जेनेरेटर चलाएर विद्युत निकालिन्छ। भनेको चाल अवस्थामा रहेको हावालाई विद्युत शक्तिमा पनि परिणत गर्न सकिने रहेछ नि त। ल, यति चित्र हेरिसकेपछि तपाईले के बुझ्नुभयो? विद्युत शक्तिलाई प्रकाश शक्तिमा, विद्युत शक्तिलाई ताप शक्तिमा, सौर्य शक्तिलाई विद्युत शक्तिमा, विद्युत शक्तिलाई ध्वनि शक्तिमा, अनि जोडले बगेको हावा पानीबाट विद्युत निकाल्ने भएपछि गति शक्तिलाई विद्युत शक्तिमा, सलाइको काँटीमा रहेको रासायनिक पदार्थलाई घर्षण गर्दा अर्थात् त्यसलाई कोर्दा तापमा, अनि सलाई धेरै समय बालिरह्यो भने त्यसबाट उज्यालो आउँछ प्रकाशमा। भनेपछि एक प्रकारको शक्ति त अर्को प्रकारको शक्तिमा परिवर्तन हुँदो रहेछ नि त, होइन र? हो। अब त्यसो भए शक्तिको रूपान्तरण भनेको चाहिँ के हो त? ल, यता हेर्नुहोस् है त। शक्तिको रूपान्तरण, यसलाई अङ्ग्रेजीमा ट्रान्सफर्मेसन अफ इनर्जी पनि भनिन्छ। दैनिक जीवनमा हामीलाई विभिन्न रूपमा शक्तिको आवश्यकता पर्छ, त्यो त तपाईले थाहा पाइहाल्नुभयो। खाना पकाउन ताप शक्ति चाहिन्छ, अनि त्यसपछि केही वस्तुहरू दौडिरहेका छन्, चाल अवस्थामा रहेका छन्, गति शक्ति हुन्छ। अनि त्यसपछि गएर हामीलाई उज्यालोमा काम गर्न पर्यो, प्रकाश शक्तिको आवश्यकता पर्छ। त्यसपछि आइरन लगाउन पर्यो कपडामा, ताप शक्ति विद्युत शक्ति चाहिन्छ। त्यसबाट ताप शक्तिमा परिणत गरेर हामीले आइरन चलाउन सक्छौँ। त्यसपछि गएर ठुलो ठुलो आवाज निकाल्न पर्यो, टेलिभिजन रेडियोहरू चलाउन पर्यो, हामीलाई ध्वनि शक्तिको आवश्यकता पर्छ। भनेपछि दैनिक जीवनमा त हामीलाई एउटै खालको शक्तिले त हुँदैन रहेछ नि, फरक फरक प्रकारको शक्तिको आवश्यकता पर्दो रहेछ। कहिले स्थिति शक्ति चाहिन्छ, एकै ठाउँमा पानीलाई जमाएर राख्नुपर्ने हुन्छ, कहिले त्यही पानीलाई चलाएर त्यसबाट विद्युत निकाल्ने, पानी घट्टहरू चलाउने, सिँचाइ गर्नलाई कुलो काटेर लैजाने गर्नुपर्छ। अनि प्रकाश शक्तिको आवश्यकता पर्छ अँध्यारोमा। अनि विभिन्न उपकरणहरू चलाउन र घरयासी प्रयोजनको लागि विद्युत शक्तिको आवश्यकता पर्छ। अनि कहिलेकाहीँ सियो हराउँदा चुम्बकले खोज्नु भएको छ? हेर्नुहोस् त, चुम्बकीय शक्तिको कति आवश्यकता हुन्छ। जस्तै खाद्य पदार्थहरूमा अखाद्य रूपमा फलाम अनि त्यसपछि गएर पिनका टुक्राहरू त्यस्तो मिसिएको रहेछ भने चुम्बकले सजिलै छुट्याइदिन्छ। चुम्बक शक्तिको नि आवश्यकता पर्यो। ध्वनि शक्ति त हाम्रो जीवनको अभिन्न अङ्गै भयो। हामीलाई हरेक ठाउँमा चाहिँ हामीले आवाज सुन्छौँ, कोही आवाजहरूलाई ठुलो बनाउँछौँ र यसरी हामीसँग उपलब्ध भएका विभिन्न प्रकारका शक्तिलाई उपकरणको सहायताले, उपकरण भन्नाले जस्तै विद्युत शक्तिबाट प्रकाश शक्ति पाउनको निम्ति हामीलाई विद्युतको बल्ब चाहियो। अनि विद्युत शक्तिबाट ताप शक्ति प्राप्त गर्नको लागि हामीलाई हिटर चाहियो। हिटर जस्तै हामीले खाना पकाउँछौँ, राइस कुकर चाहियो, आइरन चाहियो। हो, यिनीहरू भनेका उपकरण भयो, जसले ती उपकरणहरूले एक प्रकारको शक्तिलाई अर्को प्रकारको शक्तिमा परिवर्तन रूपान्तरण गर्छन् र यसरी उपलब्ध उपकरणका सहायताले उपलब्ध शक्तिलाई आफूले चाहिएको रूपमा बदलिन्छ भने त्यसलाई शक्तिको रूपान्तरण भनिन्छ। जस्तै बगी जम्मा गरिएको पानीमा सञ्चित शक्ति हुन्छ, स्थिति शक्ति हुन्छ। त्यसलाई हामीले पाइप कुलो काटेर त्यसबाट टर्बाइन घुमाएर विद्युत निकाल्छौँ। त्यसपछि त्यसलाई तीव्र वेगले चलाएर घट्ट चलाउँछौँ। बगिरहेको पानीमा गति शक्ति हुन्छ। स्थिति शक्तिबाट हामीले गति शक्तिमा परिवर्तन गऱ्यौँ, फेरि गति शक्तिबाट हामीले विद्युत निकाल्यौँ, अनि फेरि त्यो विद्युतबाट हामीलाई प्रकाश चाहिने हो कि ताप चाहिने हो कि फरक फरक शक्तिमा आवश्यकता अनुसार रूपान्तरण गर्न सकिने भयो। बुझ्नु भयो त?
शक्तिको रूपान्तरण भनेको उपलब्ध भएको एक प्रकारको शक्तिलाई उपकरणको सहायताले अन्य प्रकारका शक्तिमा बदल्ने क्रियालाई नै शक्तिको रूपान्तरण भनिन्छ। जस्तै विद्युत शक्तिबाट ताप शक्ति उत्पादन गर्नु, सोलर सौर्य शक्तिबाट विद्युत शक्ति उत्पन्न गर्नु, सलाइमा रहेको रासायनिक पदार्थबाट ताप उत्पन्न गर्नु शक्तिका रूपान्तरण। ल अब हामीले शक्तिको रूपान्तरणको बारेमा चर्चा गर्यौं। अब त्यसपछि हामी एक प्रकारको शक्तिलाई अर्को प्रकारको शक्तिमा रूपान्तरण गर्दा शक्ति नाश हुन्छ कि हुँदैन भन्नेतर्फ अगाडि बढ्छौँ। हामीले यस अहिलेसम्म विभिन्न प्रकारका शक्तिहरू र ती शक्तिहरूलाई रूपान्तरण गर्ने उपकरणहरू र शक्तिको रूपान्तरण भनेको के हो त्यसको बारेमा चर्चा गऱ्यौँ। अब रूपान्तरित शक्ति, एउटा शक्ति अर्को शक्तिमा रूपान्तरण हुँदा के नाश होला, अर्को शक्ति उत्पन्न होला, के हुँदो रहेछ त? अब हामी शक्ति संरक्षणबारे चर्चा गर्छौँ। ल यता हेर्नुहोस् है त, शक्ति संरक्षणको सिद्धान्त, यसलाई अङ्ग्रेजीमा ल अफ कन्जर्भेसन अफ इनर्जी भनिन्छ। शक्ति एक रूपबाट अर्को रूपमा रूपान्तरण हुन्छ तर विनाश हुँदैन। उदाहरणको लागि मेरो हातमा एउटा हम्मर छ, देख्नुभयो, र मैले यसलाई रेडी पोजिसनमा राखेँ भनेको मेरो हातबाट मैले यसमा केही मेरो शरीरबाट केही बल लगाएर यसलाई शक्ति सञ्चित गरेँ। अब यो शक्ति त्यत्तिकै नाश भएर जान्छ त? यो मेरो सञ्चित शक्ति अब मैले यहाँ पिड्दा यो इँटामा भएका अणुहरू चालमा आउँछन् र मेरो हातले यो सञ्चित शक्तिलाई चाल शक्तिमा रूपान्तरण गरेको छ। भनेको स्थिति शक्ति केमा रूपान्तरण भयो? गति शक्तिमा रूपान्तरण भयो। त्यस्तै ऐकै एउटा प्रयोग पनि गरौँ। मैले यसरी तन्काएँ, यसमा त शक्ति छ, अब यो शक्ति त्यसै खेर जान्छ त? पक्कै जाँदैन। मैले यसलाई छोड्ने बित्तिकै मेरो हातमा रहेको गोटी त चालमा आयो, यो चालमा गयो। पहिला स्थिति शक्ति थियो, अब यो स्थिति शक्ति गति शक्तिमा रूपान्तरण भयो, तर विनाश भएन। विनाश भएको भए त त्यो गोटी पर फालिन्थ्यो र? त्यसैले शक्ति न त उत्पन्न हुन्छ, हामीले त्यतिकै केही खर्च नगरिकन शक्ति आफै उत्पन्न गर्न सकिँदैन, र त्यो शक्ति विनाश पनि हुँदैन। त्यसलाई शक्ति संरक्षणको सिद्धान्त ल अफ कन्जर्भेसन अफ इनर्जी भनिन्छ। उदाहरणको लागि बाँध वा ड्याममा राख्यो, ड्याम भनेको पानी जम्मा गर्ने ठाउँ, ताल पोखरीमा जम्मा भएको पानीमा स्थिति शक्ति हुन्छ, र त्यही पानीलाई यसरी बगाइयो भने त्यसमा गति शक्तिमा रूपान्तरण हुन्छ। बगेको पानीमा पनि शक्ति हुन्छ। जस्तै हामीले खोलाहरू तर्दा हेर्नुहोस् न, त्यसले त बगाउन खोज्छ नि त, त्यसमा त शक्ति हुन्छ। जमेको पानीमा हामीले शक्ति एकै ठाउँमा जम्मा गरेका थियौँ, त्यही पानीलाई बगाइयो, त्यसमा गति शक्ति उत्पन्न भयो, तर शक्ति त नाश भएर गएन नि। हो, यसैलाई शक्ति संरक्षणको सिद्धान्त। शक्ति एक रूपबाट अर्को रूपमा रूपान्तरण हुन्छ तर विनाश हुँदैन। त्यसैलाई शक्ति संरक्षण अर्थात् शक्तिलाई न त उत्पन्न गर्न सकिन्छ न त नाश गर्न सकिन्छ, त्यो नै शक्ति संरक्षणको सिद्धान्त भयो। तपाईले बुझिहाल्नु भयो। हामीले अब विद्युतको लाइनमा तार जोड्यौँ। अब हामीलाई लाग्छ कि त्यो तारबाट विद्युत बहँदा त्यो विद्युत त खेर गए जस्तो लाग्छ नि, होइन नि। तर त्योबाट बगिरहेको विद्युतले त हामीले प्रकाशमा परिणत गर्न बल्ब राख्यौँ भने त्यही प्रयोग भइरहेको छ। विद्युत शक्ति प्रकाश शक्तिमा रूपान्तरण भएको, जति त्यहाँबाट विद्युत लियो त्यति नै त्यसले प्रकाश छोडिरहेको हुन्छ। अनि हामीले विद्युतको लाइनमा हिटर राख्यौँ, जोड्यौँ, हिटरको तार जोड्यौँ, जति विद्युत त्यताबाट लिएको छ त्यतिकै मात्रामा हिटरले ताप छोड्छ। अनि त्यसपछि हामीले ब्याट्रीहरू प्रयोग गरेर माइक्रोफोन चलाएका छौँ, जति रूपमा त्यो ब्याट्री प्रयोग हुन्छ त्यति नै रूपमा आवाज ध्वनि छोडिरहेको हुन्छ। त्यसले भनेपछि त एक प्रकारको शक्ति अर्को प्रकारको शक्तिमा रूपान्तरण भयो तर त्यो नाश भएर गएन। बुझ्नुभयो है? शक्ति संरक्षणको सिद्धान्तको बारेमा पनि बुझ्नुभयो। अब
शक्ति संरक्षणको बारेमा चर्चा गरिसकेपछि अब हाम्रो दैनिक जीवनमा पनि विभिन्न प्रकारका शक्ति रूपान्तरणका उदाहरणहरू छन्। ल अब हामी दैनिक जीवनमा शक्ति रूपान्तरणको केही उदाहरणहरू बारे चर्चा गर्छौँ। सोलर प्यानल, तपाईले सोलर प्यानल त देख्नु भएको होला। यसले सोलर प्यानल त्यो सूर्यबाट आएको सोलर अथवा सौर्य शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। सोलर राखेर त्यसबाट बत्ती बालिन्छ। बत्ती बलेपछि त्यो हामीले विद्युत प्रयोग गरेर सम्झिन्छौँ, तर त्यो शक्ति कहाँबाट आएको हुन्छ त? सौर्य शक्तिबाट आएको हुन्छ। सौर्य विद्युतमा परिणत। अनि घरमा उज्यालो पार्न बत्ती बाल्छौँ। बिजुलीको चिमले विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण विभिन्न प्रकारका चिमहरू बाल्छौँ, तर त्यो चिम त विद्युत नभई बल्दैन नि, डाइरेक्ट विद्युत छ। विद्युत एक प्रकारको शक्ति हो भनेर हामीलाई उज्यालो चाहिएछ भने त्यत्तिकै उज्यालो आउँछ? आउँदैन नि। हामीले उपकरणको सहायताले अर्को प्रकारको शक्तिमा रूपान्तरण गर्ने भनेका छौँ। हो, अब बिजुलीको चिमले विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्यो। अनि हिटरले विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्छ। हिटर जस्तै अहिले जाडो मौसममा पानी तताउनको लागि प्रयोग गर्ने किटलीहरू भयो, त्यसपछि खाना बनाउन प्रयोग गरिने राइस कुकर, यिनीहरू पनि ताप शक्तिमा रूपान्तरण गर्ने उपकरण हुन् जसले विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्छ। आइरन पनि त्यही भयो। अब टर्च लाइटले विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्छ। टर्च लाइटमा के प्रयोग गरिन्छ? ब्याट्री प्रयोग गरिन्छ। ब्याट्रीमा कुन शक्ति हुन्छ? विद्युत शक्ति हुन्छ। हो, टर्च लाइटले विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्छ। अब सलाइको काँटीमा भएको रासायनिक शक्ति घर्षणको कारणले ताप शक्तिमा परिणत हुन्छ। सलाइको काँटीमा मसला राखिएको हुन्छ रसायन, त्यो रसायनलाई हामीले जब घर्षण गर्छौँ त्यो तापमा परिणत हुन्छ। भनेपछि यसरी तपाईले अरू हाम्रा दैनिक जीवनमा यस्ता शक्ति रूपान्तरणका धेरै उदाहरणहरू छन्, ती केही मैले तपाईलाई भने। अब शक्तिको रूपान्तरणलाई हामीले सरल रूपमा एक प्रकारको शक्तिबाट कसरी अर्को प्रकारको शक्तिमा रूपान्तरण हुन्छ भनेर एउटा चार्टद्वारा प्रस्तुत गर्न सक्छौँ। त्यसलाई शक्ति रूपान्तरणको फ्लो चार्ट पनि भनिन्छ। यता हेर्नुहोस् त, शक्ति रूपान्तरणको फ्लो चार्ट। यो के रहेछ त फ्लो चार्ट? ल, एक प्रकारको शक्तिलाई धेरै प्रकारको शक्तिमा रूपान्तरण गर्न सकिने कुरा त हामीले भन्यौँ। अब शक्तिको रूपान्तरणलाई फ्लो चार्टमा प्रस्तुत गर्न सकिन्छ। ल, जस्तै यता हेर्नुहोस् त, ड्यामको पानी। ड्यामको पानीमा कुन शक्ति हुन्छ होला? एकै ठाउँमा जम्मा गरेको पानी। अनि ड्यामबाट झारेको पानी, त्यो पानी झारेपछि त्यसले टर्बाइन चलाउने, अनि टर्बाइन चलाएर विद्युत निकालेपछि बत्ती बाल्ने। ल, के हुन्छ हेरौँ है त। ल, ड्यामको जम्मा गरेको पानीमा स्थिति शक्ति हुन्छ। स्थिति शक्तिलाई अब हामीले त्यो ड्यामको पानीलाई बगाइयो, झारियो कहीँबाट, त्यसमा गति शक्ति उत्पन्न हुन्छ। अनि त्यसबाट टर्बाइन चलाइयो र विद्युत उत्पादन गर्यो, विद्युत शक्ति भयो। अनि विद्युत शक्तिबाट बत्ती बाल्दा के निस्किन्छ? प्रकाश शक्ति निस्किन्छ। यसरी एक प्रकारको शक्ति, हेर्नुहोस् त कति प्रकारको हामीसित त सञ्चित शक्ति स्थिति शक्ति थियो, त्यो शक्ति अरू 3 प्रकारको शक्तिमा गयो। फेरि अर्को पनि हेर्नुहोस् है त, सलाइको काँटी। सलाइको काँटी बाल्दा बलिरहेको सलाइको काँटीबाट उज्यालो आउँदा सलाइको काँटीमा रासायनिक शक्ति, काँटी बाल्यो ताप शक्ति, बलिरहेको सलाइको काँटीबाट उज्यालो आउँदा प्रकाश शक्ति। यसको लागि एउटा सानो प्रयोग पनि गरौँ। ल, मेरो हातमा सलाई छ, तपाईले नि सलाइको प्रयोग त अवश्य गर्नुभएको छ। र सलाइको काँटीमा माथिबाट रहेको मसला छ। अब यसलाई बाली मैले घर्षण दिने भनेको छु। हामी कोर्छौँ नि, दुई वस्तु एक आपसमा रगड्दा त घर्षण हुन्छ, यसलाई पनि रगडौँ। सलाइमा के छ? अहिले रासायनिक शक्ति छ। अब यो नाश भएर जाने हो त? पक्कै जाँदैन। ल हेर्नुहोस्, अहिले सलाइको काँटी बाल्दा यहाँ के भएको छ? ताप उत्पन्न भयो। अब यो अँध्यारोमा यो सलाइको काँटी यसरी बालिरह्यो भने त पक्कै उज्यालो आउँछ होला नि? आउँछ। अनि यो उज्यालो आउँदा कुन शक्ति हुन्छ? प्रकाश शक्ति हो। यसरी
हामीसँग त रासायनिक शक्ति थियो, अब यो रासायनिक शक्ति तापमा नि परिणत भयो, प्रकाशमा पनि परिणत भयो भनेपछि त एक प्रकारको शक्ति अर्को प्रकारमा रूपान्तरण भयो। त्यसलाई यसरी फ्लो चार्टबाट देखाइयो। अर्को पनि हेरौँ, ड्राई सेल। ड्राई सेल भनेको यो ब्याट्री, यसलाई सेल ड्राई सेल भनिन्छ। यो ब्याट्री, यसमा तार र बल्ब जोड्ने, तार जोड्ने पहिला, तार जोडेपछि त योबाट के फ्लो हुन्छ? करेन्ट आउँछ नि, विद्युत आउँछ नि, हो। अनि यो तारले जोडेर यसमा बल्ब जोड्यो भने त बल्ब त के हुन्छ? जस्तै टर्च लाइटमा हेर्नु न, यो राख्यो, त्यो भित्र पनि तारले जोडेको हुन्छ, अनि त्यसपछि त्यसमा बल्ब राख्दा बल्छ। भनेपछि ड्राई सेलमा भएको कुन शक्ति हो? रासायनिक। सुचालक तारमा जोड्दा के उत्पन्न भयो? विद्युत। अनि त्यो विद्युतलाई चाहिँ बल्ब जोड्यो भने प्रकाश। यसरी शक्ति रूपान्तरण फ्लो एक ठाउँबाट अर्कोमा, अर्कोबाट अर्कोमा यसरी जान्छ। यसलाई यस्तो चार्टद्वारा प्रस्तुत गरिन्छ, जसलाई शक्ति रूपान्तरणको फ्लो चार्ट भनिन्छ। बुझ्नु भाइ? अब तपाईँले यस्तो फ्लो चार्ट धेरै बनाउन सक्नुहुन्छ। अब जस्तै तपाईँले ग्यास बाल्नुहुन्छ, ग्यास त के हो? त्यो त रासायनिक पदार्थ हो, त्यहाँ रसायन हुन्छ। अनि त्यसमा आगो लाउनुहुन्छ, ताप उत्पन्न हुन्छ। यसरी हाम्रा धेरै उदाहरणहरू छन्। अब शक्ति रूपान्तरणको बारेमा चर्चा गरिसकेपछि म तपाईलाई एउटा परियोजना कार्य दिन्छु। ल, तपाईको घर, छिमेक वा विद्यालयमा पाइने शक्ति रूपान्तरण गर्ने उपकरणको सूची तयार गर्नुहोस्। ल, जस्तै मैले तपाईहरुलाई पढाएको आधारमा भने टर्च लाइट, त्यस्तै गरेर धेरै उपकरणहरू गर्न सक्नुहुन्छ। तपाईले धेरै उपकरणको नाम लेख्न सक्नुहुन्छ। हिटर, अब अरु तपाईलाई है सबै मैले भनेपछि त फेरि तपाईले के गर्ने नि है? कुन उपकरणले कुन शक्ति रूपान्तरण गर्छ छलफल गर्नुहोस्। जस्तै मैले टर्च लाइट भने, टर्च लाइटले त के गर्छ? हो, विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्छ। अब यस्तै गरेर तपाईले जति सक्दो उपकरणको नाम लेख्नुहोस्। त्यो एउटै शक्तिलाई अर्कोमा गर्ने हुन फरक फरक हुन सक्छ। रासायनिकबाट ताप हुन सक्छ, विद्युतबाट प्रकाश हुन सक्छ, चालबाट विद्युत हुन सक्छ। त्यस्ता उपकरणहरूको नाम लेख्नुहोस् अनि कक्षामा प्रस्तुत गर्नुहोस् र कुन उपकरणले कुन शक्ति रूपान्तरण गर्छ। जस्तै उदाहरणको लागि मैले टर्च लाइट लेखेँ, टर्च लाइटले विद्युतलाई प्रकाशमा। त्यसै गरी तपाईले छलफल गर्न सक्नुहुन्छ है त। अब हामीले यति धेरै शक्ति रूपान्तरणको बारेमा चर्चा गऱ्यौँ, त्योसँग सम्बन्धित परियोजना कार्य पनि तपाईलाई दिएँ। अब योसँग सम्बन्धित एउटा अभ्यास पनि गरौँ न त। ल, अभ्यास गरौँ। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। पहिला तपाई विचार गर्नुहोस् यी शब्दहरू, अनि तपाईको विचार मिल्यो कि मिलेन, अनि अनुमान गर्नुहोस्। मिल्यो भने तपाईको अनुमान मिल्यो, मिलेन भने सच्याउनुहोस् है त। ल, कार्य गर्न सक्ने क्षमतालाई डट डट भनिन्छ। के भनिन्छ होला हेर्नुहोस् त, माथि त धेरै शब्दहरू छन्। ल, शक्ति भनिन्छ। कार्य गर्नको लागि त शक्ति चाहिन्छ। हामीले खाना नखाइकन काम गर्न सक्दैनौँ। खानाले हामीलाई शक्ति प्रदान गर्छ। हवाईजहाजहरू, अनि ती हवाईजहाज, यातायातका अरू बस, मोटरसाइकल यस्तो चल्नलाई इन्धन शक्ति चाहिन्छ। यस्तो बारेमा हामीले चर्चा गरेका थियौँ है। त्यसो भएर कार्य गर्न सक्ने क्षमता नै शक्ति हो। अब अर्को हेर्नुहोस् त, चाल वा स्थिति परिवर्तनको कारणले उत्पन्न हुने शक्तिलाई के भनिन्छ? यान्त्रिक शक्ति है, मेकानिकल इनर्जी भनेका थियौँ नि हामीले। चाल वा स्थिति परिवर्तनको कारणले उत्पन्न हुने शक्तिलाई यान्त्रिक शक्ति भनिन्छ। तन्काइएको रबर, रबर त हामीले धेरैचोटि तन्कायौँ। यसरी के शक्ति हुन्छ? ल, हेर्नुहोस् है त, स्थिति शक्ति हुन्छ। अनि हिटरले विद्युत शक्तिलाई केमा परिणत गर्ला? प्रकाश हो कि चुम्बक हो कि? ल, हेर्नुहोस् है त, तपाईको अनुमान मिल्यो कि मिलेन? ताप शक्ति। हिटर बाल्दा त ताप उत्पन्न हुन्छ। अनि
सोलर प्यानलले कुन शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ला? सौर्य शक्ति। त्यसमा त सोलर भन्ने बित्तिकै सौर्य शक्ति हुन्छ। ल हामीले योसँग सम्बन्धित अभ्यास पनि गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले शक्ति रूपान्तरणको सिद्धान्त अन्तर्गत शक्तिको रूपान्तरणको बारेमा चर्चा गर्यौं र विभिन्न प्रकारका शक्तिहरू हाम्रो दैनिक जीवनमा आवश्यक छ। कहिले हामीलाई ध्वनि शक्ति चाहिन्छ, कहिले विद्युत शक्ति चाहिन्छ, कहिले ताप शक्ति चाहिन्छ, कहिले प्रकाश शक्ति चाहिन्छ, फरक फरक किसिमका शक्ति चाहिन्छन्। त्यसका लागि हामीसँग उपलब्ध भएको शक्तिलाई उपकरणको सहायताले आफूलाई चाहिएको शक्तिमा बदल्न सक्छौं। अर्थात् एक प्रकारको शक्तिलाई अर्को प्रकारको शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई शक्तिको रूपान्तरण भनिन्छ भन्यो। र एउटा शक्तिलाई अर्को शक्तिमा रूपान्तरण गर्दा त्यो शक्ति नाश भएर जाँदैन, बरु एक प्रकारको शक्ति अर्कोमा परिवर्तन मात्र हुने हो। त्यसकारणले गर्दा शक्तिलाई न त उत्पन्न नै गर्न सकिन्छ न त नाश गर्न नै सकिन्छ। हामीले आफै प्रकाश शक्ति बनाउने हो र होइन नि। अनि बगेको पानी नभइदिनु भने त्यत्तिकै हामीले कुनै शक्ति प्रयोग नगरी त्यत्तिकै विद्युत निकाल्न सक्छौँ र सक्दैनौँ नि। शक्ति पहिल्यै छ, त्यसलाई उपकरणको सहायताले अर्को शक्तिमा रूपान्तरण परिवर्तन मात्रै गर्ने हो। त्यसकारणले शक्ति उत्पन्न गर्न नै सकिन्न, विनाश गर्न नै सकिन्न। त्यसलाई शक्ति संरक्षणको सिद्धान्त भनिन्छ भनेर चर्चा गऱ्यौँ र त्यसपछि गएर हाम्रो दैनिक जीवनमा भइरहने विभिन्न प्रकारको शक्ति रूपान्तरणको बारेमा चर्चा गरौँ। जस्तै विद्युत शक्तिको प्रयोग गरेर हिटर चलाउने, प्रकाश शक्तिमा रूपान्तरण गर्ने, सोलरबाट विद्युत निकाल्ने, अनि बगिरहेको पानीबाट विद्युत निकाल्ने, अनि तन्काइएको वस्तुबाट कुनै वस्तुलाई छोड्ने, यस्तो एक प्रकारको शक्तिलाई अर्को प्रकारको शक्तिमा रूपान्तरण गर्ने विभिन्न दैनिक जीवनसँग सम्बन्धित विभिन्न शक्ति रूपान्तरणहरूबारे चर्चा गऱ्यौँ। त्यससँग सम्बन्धित फ्लोचार्टको बारेमा चर्चा गऱ्यौँ अनि केही छोटा क्रियाकलापहरू पनि गऱ्यौँ र त्यससँग सम्बन्धित परियोजना कार्य र अभ्यास पनि गऱ्यौँ। र यो कक्षा लिइसकेपछि तपाईहरूले आफ्नो वरपर पाइने विभिन्न शक्ति र त्यसको रूपान्तरणको बारेमा पक्कै बुझ्नुभयो र तपाईले शक्ति रूपान्तरण कसरी गरिन्छ, शक्ति रूपान्तरणका लागि के कस्ता उपकरणहरू हुन्छन् भनेर आफ्नो दैनिक जीवनसँग जोडेर यसलाई बुझ्न सक्नुहुनेछ। आजको कक्षा यहीं समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।